अन्तत कोशी ब्यारेजका ढोका नखुल्न भारतले आग्रह गरेपछि नेपालले आक्रोश हुँदै कोशी ब्यारेजका सबै ढोका खोलिदिएपछि पुरै भारतमा चल्यो रुवावासी। फेरि भर्खरै काभ्रेका विभिन्न स्थानमा पहिरो, 11 जना सम्पर्कविहीन। फेरि भर्खरै नक्खु खोलाले 4 जनालाई बगायो। 9 विषयमा बस र 2 साना सवारी साधन पुरिए। पहिरोले घर पुरिँदा श्रीमान श्रीमतीको मृत्यु पुरै गाउँ नै शोकमा डुब्यो। सिस्नेमा बाढीले 30 घर बगायो खानी खेतका, 28 घर डुबानमा। भक्तपुरमा डुबानमा 5 जना बेपत्ता। काठमाडौँ नागार्जुनमा घर भत्किँदा 1 जनाको मृत्यु, 3 जना पुरिए। अविरल वर्षाको कारण आन्तरिक उडान सबै बन्द। कुनसुतीमा बाढीको कारण 50 जना अल्पत्र, 5 जनाको उपचार। अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाको आधा क्षेत्रको विद्युत आपूर्ति अवरुद्ध। फेरि भर्खरै काभ्रेको नार्केमा रोसी खोलाले करिब 10 पक्की घर बगायो। र राहत तथा उद्धारमा खटिन गृह मन्त्रीको निर्देशन। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, नक्खु खोलामा आएको बाढीले 4 जनालाई बगाएको छ। सशस्त्र प्रहरीका अनुसार ललितपुर महानगरपालिका 14 नखीपोटको कान्तिपुर कोलोनीबाट 4 जनालाई बगाएको हो। बगाएर बेपत्ता हुनेमा 2 जना पुरुष, 1 जना महिला र 1 जना बच्चा रहेका छन्। प्रहरीले खोजी कार्य जारी रहेको जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 9 नार्केमा रोसी खोलाको बाढीले कटान गरी करिब 10 घर बगाएको छ। शनिबार बिहान 9 बजे बाढीले जमिन कटान गरी बगाएको गाउँपालिकाका अध्यक्ष दिनेश लामाले जानकारी दिनुभयो। सो घटनामा मान्छे परे वा नपरेको बारे जानकारी आइ नसकेको उनले बताएका छन्। उनले भने रोसी खोला किनारमा रहेका लगभग 10-12 घर बाढीले बगाएको छ। बिहानको समयमा बगाएको भएर मानवीय क्षति भएको छैन होला, तर पक्की घरहरू बगाएको छ। उद्धारका लागि नेपाली सेना र प्रहरी तैनात छ, तर बाटो बिग्रिएको कारण जान सक्ने अवस्था छैन। त्यस क्षेत्रमा फोन गर्न पनि अहिले नेटवर्क नलागेकाले घटनाको अवस्था बुझ्न सकिएको छैन। त्यो ठाउँ सुरक्षित त नै भए पनि बाढीले जमिन कटान गर्दै घर ढालेर बगाएको छ। त्यस्तै दर्शकबिन, भर्खरै धादिङबाट अर्को भेरी ब्याड न्युज आएको छ। धादिङको धुनी बेसी नगरपालिका स्थित 9 विषयमा पहिरो खसेर 1 बस र 2 साना सवारी साधन पुरिएका छन्। पहिरो खसेर 3 सवारी पुरिएको जिल्ला प्रहरीकालाई धादिङका इन्सपेक्टर प्रभाज सिलवालले जानकारी दिनुभयो। उनले भने सवारी साधन पुरिएका छन्, मानवीय क्षति भएको छैन। इलाका प्रहरी कार्यालय खानी खोलाका इन्सपेक्टर सीताराम विष्ट नेतृत्वको टोली घटनास्थलमा पुगेको छ। पहिरो खस्नु अघि नै बस र अरू 2 सवारीमा सवारी यात्रु झरेको इन्सपेक्टर सिलवालले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, अविरल वर्षाका कारण आएको बाढीले
इन्द्र सरोवर गाउँपालिका तीन सिस्नेरी बजारका 30 वटा घर टहरा बगाएको छ। सिस्नेरी प्रहरी चौकीका इन्चार्ज प्रहरी सहायक निरीक्षक भोजराज न्यौपानेले इलाका प्रहरी कार्यालय भवन सहित घर बगाएको जानकारी दिए। बाढीका कारण इन्द्र सरोवर गाउँपालिका 2 खानी खेत स्थित 28 घर डुबानमा परेका छन्। अविरल वर्षाका कारण कुलेखानी जलाशय भरिएपछि आज बिहान बाँधमा 2 वटा ढोका खोलिएको थियो। विभिन्न खोलामा जल सतह बढेको र कुलेखानी जलाशयका कारण बाढी आएको प्रहरीले जनाएको छ। बाढी तथा डुबानका कारण मानवीय क्षति भने नभएको सिस्नेरी प्रहरीले जनाएको छ। स्थानलाई सुरक्षित स्थानमा राखिएको छ। अविरल वर्षाका कारण पहिरो जाँदा हेटौडा काठमाडौँ सडक अवरुद्ध भएको छ। पहिरोका कारण कान्तिक लोकपथ हिमफेदी कुलेखानी सिस्नेरी दक्षिणकाली काठमाडौँ कुलेखानी फापेल काठमाडौँ कुलेखानी माता तीर्थ काठमाडौँ र त्रिभुवन राजपथ अवरुद्ध भएको मकवानपुर प्रहरीले जनाएको छ। स्थानीय तह सडक विभागसँग समन्वयमा पहिरो पछ्याउने काम भइरहेको मकवानपुरका प्रमुख जिल्ला अधिकारी तीर्थराज चिलुवाले जानकारी दिनुभयो। साथै निरन्तरको भारी वर्षाका कारण विभिन्न क्षेत्रमा आउन सक्ने बाढी पहिरो डुबान लगायतको अवस्थालाई मध्यनजर गरी जिल्ला स्थित सबै सुरक्षा निकायलाई उच्च सतर्क अवस्था राखिएको उनले बताएका छन्। त्यस्तै दर्शकबिन अविरल वर्षाले भक्तपुर पुरै डुबानमा परेको छ। पहिरो र बाढीमा परी करिब 5 जना बेपत्ता भएका छन्। जिल्ला प्रहरी परिषद भक्तपुरका प्रवक्ता मोहटमणि अधिकारीका अनुसार ठिमीमा पहिरोले 4 जना र आशापुरीमा बाढीमा परी 1 जना बेपत्ता भएका हुन्। उनीहरूको नाम ठेगाना नखुलेको र खोजी कार्य जारी रहेको उनले बताएका छन्। मनोरा हुनु मन्ते घन्टे खोलाको बाढीले सडक र बस्ती डुबानमा पर्दा जनजीवन अस्त व्यस्त भएको छ। घट्टे खोलाले पुल नै भत्काइदिएको छ। भक्तपुरको सिद्धि स्वीति अस्पताल जगाती इवामुरी अस्पताल सल्लाहगारी महेश्वरी खेल मैदान राम मन्दिर राधे राधे लगायतका क्षेत्र जलमग्न भएका छन्। अस्पताल नै जलमग्न हुँदा उपचारका लागि आउने बिरामी कर्मचारी चिकित्सक तथा स्वास्थ्य कर्मीहरू समस्यामा परेका छन्। बाराही स्थान र लगायत क्षेत्र र धान खेतहरू पनि डुबानमा परेका छन्। जिल्ला प्रहरी परिषद भक्तपुरका प्रवक्ता मोहनमणि अधिकारीले ढुङ्गा प्रयोग गरी जगाती लगायतका क्षेत्रबाट करिब 50 जनालाई उद्धार गरिएको जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन काभ्रे प्लानचोक चोकको विभिन्न स्थानमा पहिरो जाँदा हालसम्म 11 जना बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालयले एकीकृत रूपमा उपलब्ध गराएको सूचना अनुसार काभ्रेको पनौती बनेपा नमोबुद्ध नगरपालिकामा पहिरोले घर बगाउँदा 11 जना सम्पर्कविहीन बनेका हुन्। पनौतीमा घर पुनिँदा एका घरमा 4 जना सम्पर्कविहीन भएका छन्। 2 दिनको अविरल वर्षापछि खसेको पहिरोले पनौती नगरपालिका वडा नम्बर 11 थुम्कीमा घर पुरिँदा 4 जना सम्पर्कविहीन भएका हुन्। उक्त स्थानमा 5 टोली परिचालन गरिएको छ। तर खोला बढेका कारण घटनास्थलमा पुग्न कठिन भए प्रहरीले बताएका छन्। त्यस्तै वडा नम्बर 12 कोलातीमा पनि गोपाल तिमिल सेनाको घर पहिराले पुरिएको छ। उक्त घटनामा 3 जनालाई जीवितै उद्धार गरिएको छ। 1 जना बेपत्ता रहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै पनौती नगरपालिका वडा नम्बर 12 कलातीमै घर पुरिँदा श्रीमान र श्रीमती बेपत्ता भएको प्रहरीले जानकारी दिएको छ। नमोबुद्ध नगरपालिका 2 श्यामापाटीमा पनि पहिरोमा परी 2 जना बेपत्ता रहेको प्रहरीले जानकारी दिएको छ। बनेपा नगरपालिका वडा नम्बर 14 थालचोकमा पनि पहिरोले घर बगाउँदा 2 जना बेपत्ता भएको प्रहरी चौकी सागाले
जानकारी दिएको छ। सागाबाट नायक निरीक्षक रूपेश श्रेष्ठको कमाण्डमा 5 जनाको टोली घटनास्थलतर्फ परिचालन भइसकेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, निरन्तर वर्षा भएसँगै सप्तकोशी नदीको जलसतह बढेको छ। जलसतहमा भएको वृद्धिलाई दृष्टिगत गरी अहिले कोशी ब्यारेजका सबै 56 ढोका खोलिएको छ। सबै ढोका भारतले नखोल्न आग्रह गर्दा गर्दै पनि नेपाल डुब्ने भएपछि नेपाल सरकारले प्रचण्डले समेत आक्रोश हुँदै निर्देशन दिएका छन्। सबै ढोका खोलिएपछि पुरै भारत डुबानमा पर्ने पक्का पक्की भएपछि भारतमा रुवावासी भएको छ। बिहान 7 बजे 381,840 क्युसेक प्रति सेकेन्ड जलसतह मापन गरिएको थियो भने 8 बजे 418,285 क्युसेक प्रति सेन्टर जलसतह मापन गरिएको सुनसरी जिल्ला प्रहरी प्रवक्ता नवीन कृष्ण भण्डारीले जानकारी दिए। नदीमा निरन्तर जलसतह अनुमान भइरहेको छ। पानीको सतह निरन्तर बढेपछि कोशी ब्यारेजमा जोखिमको सङ्केत देखिन थालेको सुनसरी जिल्ला प्रमुख अधिकारी रामचन्द्र तिवारीले जानकारी दिए। सप्तकोशी जलमापन केन्द्रले जलसतह जोखिम बिन्दुभन्दा माथि पुगेको बताइएको छ। नदीको भेल, उदयपुर र सुनसरीका केही क्षेत्रमा पस्ने जोखिम बढेको छ। तटीय क्षेत्रका बासिन्दाहरूलाई सचेत रहन आग्रह गरिएको छ।